दर्शकबिन नमस्कार। टाइम्स टीवी द्वारा प्रसारित टाइम्स टॉक कार्यक्रम में अपने सबके स्वागत। हम वीरेंद्र रमन। आई हमरा सबके बीच में अतिथि छथि राष्ट्रीय प्रजातंत्र पार्टी प्रजातांत्रिक के केंद्रीय अध्यक्ष पशुपति शमशेर राणा। हुनका संगे हम सब विशेष क के पार्टी के जे निर्वाचन भेलै, निर्वाचन में पराजय, पार्टी के उत्ते सक्रिय भूमिका नहीं देखल जा रहल छै, मधेश के एजेंडा पार्टी के की छै, पार्टी कोन रूप से आगा बढ़ते, ये तमाम विषय वस्तु के आई हम सब केंद्र में राख कर संवाद करब। सबसे पहले स्वागत करी राणा सर के। राणा सर स्वागत। धन्यवाद। तपाई र तपाईको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्र प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको हार्दिक नमस्कार। उमेर धेरै भयो हो, अहिले पनि तनेरी जस्तै देख्नुहुन्छ, पार्टीको काममा खटिरहनु भएको छ कि? उमेर कति भनेर सोध्नु भयो? छ। अनि त्यति वर्ष हुँदा हुँदै पनि अहिले पार्टीको काममा एकदम तनेरी जस्तो, युवा जस्तै खट्दै हुनुहुन्छ? मेरो जिउ चाहिँ त्यति थाकेको छैन, उमेर चढ्यो, जिउ थाकेको छैन। अहिले पनि पार्टीलाई त्यो पुरानो जुन अवस्था थियो त्यसमा फर्काउन लाग्नु भएको छ? लाग्यो। तपाईँसँग मैले यो मूलभूत रूपमा आजको संवाद सुरु गरौँ भने, पशुपति शमशेर राणाको कुरा जनताले पत्याएन कि जनताले बुझाउन नसकेको हो? अब मलाई लाग्छ त्यो दुइटै कुरा होइन, बुझाउन नसके पनि होइन, नपत्याए पनि होइन। निर्वाचनको परिणामले, निर्वाचन परिणाम म व्याख्या गरौँ तपाईँलाई, निर्वाचनको परिणाम कसरी आयो भने हामी निर्वाचनकै मुखमा गएर फुट्यौँ। अब हामीले कतिसम्म गर्नु पर्यो भने त दुई नम्बर प्रदेशमा चुनाव लड्दाखेरिमा हामीले सिम्बल पनि पाएथ्यौँ, चिन्ह पनि, चुनाव चिन्ह पनि, अर्काको चुनाव चिन्ह सापट्टिमा लिएर हामीले चुनाव लड्नु पर्यो। अब कसैले नचिन्या चुनाव चिन्ह लिएर बोक्नु पर्दाखेरिमा त यहाँ पराजय हुनु त स्वाभाविक थियो। एक त हामीले नयाँ सङ्गठन, पुरानो सङ्गठन जहाँ थियो त्यो त रह्यो होइन, अब कयौँ ठाउँमा नयाँ सङ्गठन बनाउनु पऱ्यो भने त्यसको लागि समय पनि पाएन। त्यसैले चुनावको मुखैमा फुट्दाखेरिमा यो यो परिणाम आएको। अरू कारणले यो राष्ट्रिय प्रजातन्त्र पार्टी यो विभिन्न नामले अहिले क्रियाशील छ, त्यो सबै पार्टीको अध्यक्ष फरक फरक होला तर नाम कतै न कतै सबैको मिलेकै छ। के भन्दो रहेछ भने पञ्चहरूको पार्टी हो भन्दो रहेछ के यसलाई, पुरानो पञ्चहरूको पार्टी हो यो पार्टीले फुट्न जानेको छ, जुट्न जाने छैन। 46 सालपछि 47 सालमा आयो, त्यही अवस्थामा आयो, फेरि मिल्न मिल्न खोज्यो, फेरि फुट्यो, फेरि मिल्न खोज्यो, फेरि फुट्यो। यो फुटले पार्टीलाई धराशायी पारिदियो। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी या राष्ट्रवादी तपाईँहरू भन्नुहुन्छ आफूलाई, राष्ट्रवादी धार अब त्यति क्रियाशील देखिएन। एक त हामीले आफ्नो धारलाई अलिक फरक ढङ्गले व्याख्या गरेका छौँ। अब आउँदा हामीले आफ्नो वादलाई संवर्धनवादी उदारवाद भनेर अगाडि सारेका छौँ। संवर्धनवादी उदारवाद भनेर के भनेर सोध्नु होला तपाईँले, स्वाभाविक हो होइन। नेपालको परम्परा, नेपालको धर्म, नेपालको इतिहास, नेपालको संस्कृति, यी सम्पूर्णलाई जगेरा गर्ने, नेपालका इतिहासमा योगदान पुर्याएका संस्थाहरूको पनि जगेरा गर्ने, त्यो हिसाबबाट एकतिर जग भयो त्यो सम्वर्धनवाद। हामी आफ्नो इतिहासमा गौरव लिन्छौँ, हामी आफ्नो संस्कृतिमा गौरव लिन्छौँ, परम्परामा गौरव लिन्छौँ होइन, धर्ममा गौरव। तर यो गरेर त्यही त्यही स्थानमा बस्दै त्यो लिएर हामी उदारवादी अर्थतन्त्र, उदारवादी राजतन्त्रपट्टि अगाडि, राजतन्त्र राजतन्त्र राजनीति, राजतन्त्र भने राजनीति भने राजनीति भएपट्टि हामी अगाडि बढ्छौँ। त्यसरी हामी अगाडि बढ्दाखेरिमा व्यक्ति नै यसको केन्द्रबिन्दु हुन्छ। व्यक्तित्वले आफ्नो प्रतिभा व्याख्या अधिकतम मात्रामा व्याख्या गर्न पाओस्, राज्यले कमसेकम त्यहाँनिर हस्तक्षेप गरोस्, राज्यले आधुनिक र सङ्गठित क्षेत्रमा हस्तक्षेप गर्ने काम होइन, त्यहाँ नियमन मात्रै गर्ने काम, जहाँ पिछडिएको क्षेत्र छ, जहाँ गरिब जनता छ, त्यहाँ चाहिँ राज्य पुग्नु पर्यो, त्यहाँ चाहिँ राज्यले आफै फसेर मान्छेलाई उठाउनु पर्नु पर्यो। तर आधुनिक र आर्थिक राजनीतिमा सरकारले
उद्योग चलाउने डुबुक चलाउने काम गरिरहनु भएन, त्यो काम निजी क्षेत्रलाई छोड्नु पर्यो, बजारमुखी भएर जानु। तर अहिले के कस्तो देखिएको छ नि, अहिले हरेक क्षेत्रलाई जुन क्षेत्रको तपाईँले व्याख्या गर्नुभयो, धर्म संस्कृति इतिहासका योगदान पुर्याएका व्यक्तिहरू, ती सबलाई कतै न कतै राजनीतिले गास छोएको जस्तो लाग्छ। तिनीलाई पूर्वाग्रही राजनीति हिसाबको पूर्वाग्रही हिसाबले अगाडि बढ्दैछ, किनभने 46 साल अघि भएका प्रधानमन्त्रीलाई सम्मान नदिउँ यस्तो परम्परा पनि राजनीति पार्टीहरूले देखाए। त्यसपछि पृथ्वीनारायण शाह ले राष्ट्रिय एकीकरण गरेको हुन् वा होइन, उसले राष्ट्र कब्जा गरेको हो या एकीकरण गरेको, यो विषयमा पनि फरक फरक धारणा, त्यस कारणले त्यसको विधाहरू कटौती गर्यो, त्यसको बहसहरू पनि भए। यस हिसाबमा हाम्रो देश अगाडि बढ्दैछ। अब यसमा चाहिँ अब अरूले जे सोचे पनि हामी पृथ्वीनारायण शाहको देन चाहिँ गर्छौँ, पृथ्वीनारायण शाहको देन पनि गर्छौँ, उसको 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 पछि आए बहादुर शाहहरू जस्तो जसको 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 अवधिमा साँच्ची भनौँ भने पृथ्वीनारायण शाहभन्दा पनि बढी क्षेत्रफल नेपालले किल्ला काँडा पुगे त्यही बेला, त्यो बेलासम्मको चाहिँ पृथ्वीनारायण शाहको नभएको भएदेखि नेपाल एक हुँदैन थियो। त्यसैले त्यो वंशले यो मुलुकलाई देन पुऱ्याएको छ क्या, त्यो पुऱ्याएको देन चाहिँ बिर्सनु मिल्दैन। शाह वंशलाई बिर्सनु हुँदैन या त्यो इतिहास भइसक्यो, उसका पुस्तालाई हामीले यसरी भनौँ न, त्यो देन बिर्सनु हुँदैन। अहिले त ज्ञानेन्द्र त्यस शाहको कुराहरू पनि आइरहेछन्, उहाँलाई पदच्युत गरियो, त्यसपछि पदच्युत भनौँ या संवैधानिक हिसाबमा उहाँलाई राजतन्त्र एक किसिमले समाप्त भएर देश गणतन्त्रमा आयो। त्यसपछि के देखियो भने उहाँ कता कता आफ्ना गुनासोहरू गर्दै हिँड्नुहुन्छ, तपाईँहरूलाई तपाईँहरूको पार्टीलाई भन्दो रहेछ राजावादीहरूको पार्टी। अब हाम्रो पार्टी कसो हो भने तपाईँको हामी मैले भने जस्तै हामी यो देशको इतिहासमा गौरव लिन्छौँ। यस्तो पनि होला नि तपाईँहरूको पार्टीको विषयमा यो पनि भनिन्छ, यो पार्टी भनेको बाउ बाजेको पार्टी हो, पालाको पार्टी हो, त्यस कारणले युवा पुस्ताहरू कतै न कतै नजुरेर त्यस्तो गतिविधि नदेखेको। यो त सत्य गलत तर्क, जहाँ हाम्रो पार्टी बलियो छ भनौँ सिन्धुपाल्चोक भनौँ एकछिन भैरव रूपन्देहीमा भनौँ चितवनमा भनौँ धनकुटामा, त्यस्ता ठाउँमा त युवक असङ्ख्य छ, यो पार्टी असङ्ख्य युवक, त्यसैले पार्टी जहाँ बलियो छैन त्यहाँ चाहिँ कमजोर त्यो मात्र। ए यस्तो होला नि त, जुन तपाईँको पार्टीको यस्तो अवस्थामा पुग्नुपर्ने कारण के हो भने, पहिला पहिला संवैधानिक राजतन्त्रको पक्षमा, त्यसपछि हिन्दू राष्ट्रको पक्षमा, यी पक्षमा पार्टी तटस्थ थिए, होइन यो त हुनै पर्छ, संवैधानिक राजतन्त्र छोड्यो, हिन्दू राष्ट्रको विषयमा कता न कता ढुलमुले नीति लिएको कारणले जनताले बुझ्न सकेन यो पार्टीलाई। मलाई लाग्दैन त्यो कारण, कारण मैले अघि भने चाहिँ त्यही हो कि हाम्रो चाहिँ चुनावकै मुखमा फुटको के हाम्रो, मलाई लाग्छ तपाईँले अहिले चाहिँ सोच्नुभयो भने हिन्दू धर्मबारे हिन्दू धर्मबारे जनप्रियता अझै जारी छ। मलाई लाग्छ साधारण र मधेसको कुरा हो, साधारण मधेसको बासिन्दा हिन्दू धर्म अगाडि बढोस् भन्ने चाहन्छ। दुई नम्बर प्रदेशमा हामी चाहिँ जाने हो भने हिन्दू हिन्दुत्वको नाराले काम गर्छ जस्तो लाग्छ। तपाईँको पार्टी गणतन्त्रमा विश्वास गर्छ? अब हामीले संविधानलाई आलोचनात्मक समर्थन गरेका छौँ, केही अङ्गहरू हामीले चाहिँ मानेका छैनौँ, केही अङ्गहरू माने। अब संविधान बनाउनेमा त चार पार्टीमध्ये एक त हामी नै, अब नेपाली कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी र हामी भएर संविधान बनाएको, त्यसरी संविधान नबना भन्ने कुरा होइन, तर संविधान बनाउँदा बनाउँदै हाम्रो चाहिँ यसलाई आलोचनात्मक समर्थन। तर एउटा कुरा, सामान्य हिसाबमा यो संविधानलाई बुझ्ने व्यक्तिहरूले या आलोचनात्मक हिसाबमा व्याख्या गर्नेहरूले के भन्दा रहेछन् भने, यो संविधानको जसरी यो संविधानको निर्माण भएको छ, यस संविधानमा राखिएको निर्वाचनका प्रणालीहरू राखिएको छ, त्यसले साना पार्टीहरू या
भन्ने हो भने तपाईँ जस्ता पार्टीहरूको प्रतिनिधित्व हुँदैन, कहिले पनि सम्भव छैन। अब साह्रै रह्यो त हुँदैन, ठिक भन्नु हो, अब हामी ठुलो प्रयत्नमा छौँ भन्दा जसरी समानुपातिक निर्वाचन प्रणालीले यहाँहरूलाई एक किसिमले यो पालि त यो चुनावमा त हामी हार्यौँ होइन, पराजय भएको कुरामा त कुनै दुविधै छैन होइन, पराजय भएकै हो, हामी चाहिँ पराजितै हो। अब त्यो पराजयबाट उठेर हामी आफूलाई ठुलो पार्टी साबित गर्न खोजिरहेको छ, आत्ममन्थनमा लाग्नु भएको छ। आत्ममन्थन मात्र होइन, सङ्गठन पार्टीलाई फराकिलो पुर्याउने चेष्टा, विभिन्न अरू मानिसहरूलाई यहाँनिर ल्याउने यो जम्मै प्रयत्नहरू जारी छ। तपाईँहरूसँग या तपाईँको पार्टीले एउटा वार्ता समिति बनायो, सबै राप्रपासँग वार्ता गरेर पार्टी एकीकरण, त्यो मात्रै होइन, हामीले कार्यदल बनायौँ, वार्ता टोली बनायो होइन, र हामीले के भनेका छौँ भने हामीसित हामी सर सोच राख्ने लाइक माइन्डेड पार्टीहरू, लाइक माइन्डेड व्यक्तिहरू, लाइक माइन्डेड ग्रुपहरू सम्पूर्णलाई समेट्ने प्रयास गर्छ। तपाईँसँग विचारसँग सहमति हुने पार्टी को त? अब विचारमा धेरै नजिक भएको एउटा त राप्रपा हो, राप्रपा दुईटा छन् अहिले, कमल थापाजीको र राप्रपा के अब प्रकाशजीको के राष्ट्रवादी भन्छ, राष्ट्रवादी भन्छ, त्यो पनि हो। अब अरू अरू पनि व्यक्ति छन्, अब यहीँका तपाईँकै जनकपुरमा भनौँ किशोरी महतो जस्तो व्यक्ति हाम्रो विचार मिल्ने मान्छे हुनुहुन्छ, उहाँ जस्तोसित पनि हामी चेष्टा गरिरहेका छौँ। अब त्यस्तै प्रकारले अरू व्यक्तिहरू, हामी अरू व्यक्तिहरू, अरू समूहहरू हामीले अलिकति फराकिलो भएर अगाडि बढाएको छौँ कि, हामी चाहिँ राप्रपा मात्रै भनेर अगाडि बढाएको छौँ। तपाईँले एउटा एकताका के भन्नुभएको थियो भने अब यो देशमा प्रजातान्त्रिक शक्तिहरूको बिचमा एकताको आवश्यकता छ, हो त्यो अहिले पनि म भन्छु, त्यो चाहिँ त्यो आफ्नै ठाउँमा छ कि, प्रजातान्त्रिक शक्तिहरूको एकता भनेको चाहिँ मोर्चा मोर्चा होइन, पार्टी फराकिलो पार्ने भनेको चाहिँ अर्कै अर्कै प्रयत्न, पार्टीको सङ्गठन दर पार्ने अर्कै प्रयत्न, तिन किसिमको प्रयास सँगसँगै म चलाइरहेको छु। एउटा पार्टीलाई फराकिलो पार्नको लागि विभिन्न व्यक्ति, विभिन्न समूह, विभिन्न पार्टीसँग समेट्ने प्रयास भइरहेछ। दोस्रो कुरा हाम्रै सङ्गठन दर पार्ने जुन अभियान अब यहाँ यो दोस्रो प्रान्तमा हो, हामीले सुरु गरेर पाँच नम्बर प्रान्तबाट सुरु गऱ्यौँ, दुई नम्बर प्रान्तमा अहिले गरिरहेछौँ, अब फेरि हामी चाहिँ अरू अरू प्रान्तमा पनि गर्दै जान्छौँ होइन, यो चाहिँ सङ्गठन दर पार्ने प्रयत्न। अब तेस्रो प्रयत्न चाहिँ अहिले हामी प्रजातान्त्रिक पार्टीहरूलाई एउटा मोर्चामा ल्याएर अहिलेको जुन ढङ्गबाट सरकार ढल्किरहेछ नि अधिकनाथवादी पनपट्टि, त्यसको विरुद्ध उत्रिने भन्ने चाहिँ तेस्रो प्रयास। प्रकाशजीको पार्टीले प्रकाशजीको पार्टीले संवैधानिक राजतन्त्रको वकालत गर्दैछ, मैले उहाँसँग पनि अन्तर्वार्ता लिएको थिएँ, उहाँले भन्नुभयो हामी हिन्दू सनातन हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रप्रति हाम्रो पार्टी प्रतिबद्ध छ, कमलजीको पनि त्यही धारणा हो। तपाईँ अलि गणतन्त्रवादी हिन्दूको कुरा त मान्नुहुन्छ, हिन्दूको कुरा लिएर गएको छौँ हामीले, हामीले के भनेका छौँ भने पुराना संस्थाहरूप्रति हामी आदर र पदर गर्छौँ। एउटा कुरा बताइदिनुहोस् त, त्यसो भए आदर कसरी गर्ने त, ती संस्थाको विदाई भइसकेको छ अवस्था छ नेपालमा, अब हामीले कसरी सम्मान गर्ने त ती संस्थालाई? होइन, कसैले कसैलाई आदर र कदर गर्न पाउँछ भने कसैले रोक्न सक्छ? त्यो त होइन, संवैधानिक हिसाबमा भइसकेको संस्था हो नि त, त्यो मेरो स्वतन्त्रता हो कि, मैले कसलाई आदर गर्छु कसलाई कदर गर्छु मेरो कुरा, तपाईँले कसलाई आदर गर्नुहुन्छ कदर आएको थियो भने के एकताका कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मिलाउनको लागि पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भएर लाग्नु भएको छ, त्यसैले यो गतिविधिहरू भइरहेछन्, राजा अब क्रियाशील छ, साँच्ची नै हो राजाको कुरा, राजा बारे मलाई केही थाहा छैन, तपाईँसँग त नजिक हुनुहुन्छ नि त, होइन अब यसो त्यस्तो नजिक केही छैन, तपाईँले भने त्यस्तो नजिक चाहिँ केही छैन अघि, होइन सामान्य चिन्जान त किन नभन्नु, मलाई युगदेखि चिन्छु, सामान्य चिन्जान त एउटा सामान्य चिन्जानको कुरा गर्नुभयो कि तपाईँसँग यस्तो होला कि तपाईँसँग तपाईँ
मोहन शमशेरको नाति, त्यसपछि तपाईँसँग विभिन्न घटनाक्रमले एउटा कुरालाई के देखायो भने राणा शासन पतन भयो, राज शाहवंशीय शासनको कारणले शाहवंशीय क्रियाशीलता देखायो भारतसँग नजिक भएर, त्यसपछि विभिन्न कालखण्डसँग तपाईँको राजतन्त्रसँग त्यति लगाव रहेन, त्यो कारणले गणतन्त्रवादी हुनुभयो। कुनै ऋषिले उसले गरे भने अब त्यो गणतन्त्रमा हामी पुग्यौँ, त्यो सुरुवातकै पालीमा हामी पुग्यौँ। अब संविधानै गणतन्त्र बन्यो होइन, अनि त्यसमा मानिँदैन हामीले चाहिँ त्यति अरू खासै के कुरा संविधान सभाबाट जब चाहिँ नयाँ संविधान आयो त्यसलाई मान्य मात्र। अब संविधानलाई मान्नुहुन्छ, संहितालाई मान्नुहुन्छ? होइन, संविधान त बनाउने मध्य नै हामी छौँ, तर आलोचनात्मक समर्थन हाम्रो हो भनेर भने सुरु गरे। आलोचना समर्थक भनेको केवल हिन्दू राष्ट्रको लागि मात्र? अलिक मुख्य हिन्दू राष्ट्रै हो, अरू अरू पनि कुरा कुरा छ। के तपाईँहरू संहितालाई मान्नुहुन्न? अब हेर्नुहोस्, म एउटा तपाईँलाई चाहिँ कुरा सोधौँ अहिले है। अब हामी दुई मिनट प्रदेशमा यहाँ बसिरहेको छौँ होइन, तपाईँले कति अधिकार नगरपालिका पाए देख्नु भएको छ, गाउँपालिका कति अधिकार पाए देख्नु भएको छ, कति अधिकार प्रदेशले केन्द्रले राखेको छ भन्ने पनि देख्नु भएको छ। ज्यादै धेरै ठाउँ छ प्रदेशले, अनि के ज्यादै ठाउँ नभएको, ज्यादै कार्यक्षेत्रै नभएको त्यो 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 एउटा श्रृङ्खला राखेर के फाइदा? त्यसो भए संहिताको आवश्यकता छैन। जुन नम्बर संविधान बनाएको छ नि, संहिता गर्ने भए यसरी संविधान बनाउनु, यति अधिकार नगरपालिका र गाउँपालिकालाई दिइसकेपछि प्रान्तले दिने अधिकारै कम छ। त्यसो भए मलाई एकदम यसलाई अब तपाईँ राजनीति गर्ने मान्छे, राजनीति मान्छेले अलिक घुमाउरो पाराले कुरा राख्दा रहेछन् होइन, म तपाईँसँग सिधा कुरा के गर्न चाहन्छु भने दुईवटा कुरा बताइदिनुहोस् कि राजतन्त्र या संवैधानिक राजतन्त्र फेरि फर्किने सम्भावना देख्नुहुन्छ वा संघीयता जाने सम्भावना छ? दुईवटा एकाकासित सम्बन्धित कुरा होइन, होइन बिल्कुलै अलग कुरा हो। संघीयता चाहिँ संघीयताको समस्या मैले अघि भने संविधानमै निहित छ। संविधानले यति धेरै अधिकार नगरपालिका र गाउँपालिकालाई दियो, बाँकी अधिकार केन्द्रलाई राखेको छ, प्रान्तलाई विशेष ठाउँै छैन। अहिले जसरी वाम दलहरूको बिचमा एकता भयो नि, तपाईँ पटक पटक भन्दै हुनुहुन्छ अधिनायकवादी व्यवस्था आउँछ अरे मुलुकमा, अनि त्यो एकताले मात्रै हो कि अरू कुनै कारण छ? होइन, त्यो दुईटा कुराहरूले भयो जस्तो लाग्छ कि, एक त अब हाउ गरेर दुई तिहाइ मत पुऱ्यायो, अब दुई तिहाइ मत भए मान्छेको मात चढ्छ कि, दुई पाँच मत मैले जे पनि गरेको हुन्छ भन्ने चाहिँ फिलिङ हुन्छ। अब यो गोविन्द केसीकै के यस्तो होला नि त, जनताले के हेऱ्यो भने अस्थिरता धेरै आयो, राजनीतिक पार्टीहरूलाई बहुमत नदिएको कारणले एकचोटि दुई पूर्ण बहुमत होइन दुई तिहाई दिउँ अनि हेरौँ विकास हुन्छ कि हुँदैन। दुई तिहाई दिए होइन, जनताले भारी बहुमत दिए हो, भारी बहुमत दियो, उपेन्द्र यादवजी मिल्नु हो, राजापाले समर्थन गर्यो, दुई तिहाई पुग्यो, दुई तिहाई पुग्यो उपेन्द्र यादवको कारणले, नकि जनताले दिए। अब जस्तो जे भए पनि त्यसले मात चढायो एक। दोस्रो कुरा के भयो भने मलाई लाग्छ यो कम्युनिस्ट पार्टी स्वयंमा अलिकति अधिनायकवादी टेन्डेन्सी छ कि, सोचाइले पनि छ, सोच केही न केही सोच चाहिँ त्यो होइन। तर उनीहरूले के भन्दा रहेछन् भने हामी अब संसदवादी भयौँ, अब सुध्र्यौँ, संविधान मान्यौँ, त्यस कारणले त्यसलाई विश्वास गर्न त सकिँदैन कि अधिनायकवादतर्फ जान्छ भनेर। अब हेर्नुहोस्, अहिले केपिजीले चार पाँचवटा डिपार्टमेन्ट चाहिँ सबै आफ्नो अन्तबाट झिकेर आफ्नो अन्तमा सत्याउनु, उहाँले बजेटद्वारा जुनै मन्त्रालयमा पनि हात हाल्ने अधिकार बजेट स्पिचद्वारा लिनुभएको छ। उहाँले अब त्यही प्रकारले हेर्दै गयो भने उहाँ अब निषेधाज्ञा जारी गर्ने क्षेत्र भनेर यो ठाउँ प्रश्न गर्न पाइँदैन भनेर भन्नु थाल्यो।
यो त जम्मै सङ्कुचन गर्ने कुरा हो नि, पस्ने कुरा हो नि, अधिकार बढाउने कुरा हो नि, अधिनायकवादी टेन्डेन्सी भने यसैबाट जन्मिन्छ। त्यस भए मुलुकमा फेरि राजनीति आन्दोलनको सम्भावना छ, जरुरी छ। अब हामीले 16 गतेमा प्रदर्शन गर्न लाग्छौँ, 12 गते 15 गते काङ्ग्रेसले गर्ने, त्यसपछि तपाईँ 16 गते हामीले गर्ने। त्यो प्यारिससित पनि तालमेल मिलाएर होइन, हाम्रो छुट्टै सरकारको विरुद्धमा हुन्छ प्रदर्शन, सरकारको विरुद्धमा प्रदर्शन गर्ने, चराको विरुद्धमा प्रदर्शन गर्ने मगीको। अहिले अहिले तपाईँले हेर्नुभयो भने कर जथाभावी बढाइएको छ। अब त्यो जन्म दर्ता गर्नलाई 1000 रुपियाँ तिर्नुपर्ने, मर्ने भयो भने पनि 1000 रुपियाँ तिर्नुपर्ने होइन। अब तपाईँको चाहिँ के अब घर बेच्ने भयो भने तपाईँले होइन, एकछिनको लागि तपाईँ तपाईँको घर जग्गा चाहिँ जनकपुरमा छ एक ठाउँ, त्यो पैतृक सम्पत्ति हो तपाईँको। अब तपाईँ त अहिले वेतन अर्न गरेर बसिरहनु भएको छ, तपाईँलाई समस्या छैन। अगर तपाईँको घर जग्गा त्यही थियो, तपाईँ त्यो कमाइ थिएन भने त अब तपाईँले बेच्दाखेरि पनि तिर्नु पर्यो, तिर्नु पर्ने किन्दाखेरि पनि तिर्नु पर्यो भने तपाईँलाई ठुलो सकस हुन्छ नि। यो किसिमबाट कर चाहिँ करको भार चाहिँ व्यापक के, एक त के भयो भने तिन तह बनाउँदा कुन तहले कति गर्ने भनेर राम्रो छुट्याइएन, त्यो छुट्याउनुको लागि एउटा आयोग गठन गर्नुपर्ने थियो सरकारले, कि प्राकृतिक स्रोत र वित्तीय आयोग भन्ने संविधानमा व्यवस्था छ, त्यो घटनै गरिरहेको छैन सरकारले। अब कहाँनिर प्रदेशको अथोरिटी सिज गर्यो, कहाँनिर नगरपालिका र गाउँपालिका सुरु भयो, द्वन्द त धेरै देखिने भयो नि त। प्रदेशले आफै खुसी कर लिने भए, स्थानीय सरकारले आफै खुसी कर लिने भए, सङ्घले आफै खुसी कर लिने भने, यो तिनटै निकायभित्र एकदम भयङ्कर द्वन्दको सम्भावना देखिँदैछ। हो होइन, त्यो यो यो आयोग नबनाइ नहुने भएको छ कि, यो आयोग बनाउनु ढिलाइ सरकारले गरेको, यो चाहिँ मेरो विचारमा क्रिमिनल नेग्लिजेन्स हो। अहिले नत्र छ, अहिले यति अलमल छ कसपति, अनि कसरी कर लगाउने केही पनि ख्याल छैन। त्यसो भए अब केपिजी एकछिन पाउनुहुन्छ, जनकपुरमा तपाईँले एक थरी कर लगाउनुहुन्छ होइन, बिरगञ्जमा गएर अर्को थरी कर लगाउनुहुन्छ, अब बिरुवामा गएर अहिले चाहिँ के गरिदियो भने 25 पैसा एक लिटर तेल या एक लिटर डिजल या केरोसिन सबैमा लाग्ने गर्यो। अब त्यो 25 पैसा त मुलुकभरि जाने हो भने लगायो बिरुवा काठमाडौँ तिर्नु पर्यो, त्यस्तरी एउटा चाहिँ सिस्टम छैन के, अराजकता बढ्ने अवस्था होइन, करको अराजकता, त्यो करको अराजकतालाई सृजना गरेको मगीको अराजकता। त्यसो भए अहिलेको सरकारको नियन्त्रण भएन मुलुकमाथि, वा मुलुकको पद्धति संवैधानिक जुन निकायहरू छ त्यसमाथि? होइन, म त के भन्छु भने एउटा विडम्बना छ आफ्नो अगाडि, अहिलेको सरकार भने 47 सालपछि सबभन्दा शक्तिशाली सरकार, तर यही सरकारले आफ्नो अस्तित्व बोध गर्न सकेको छ होइन, कमसेकम अस्तित्व बोध गराउन सक्नु पऱ्यो, द्वितीय बहुमत छ तपाईँको, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न थाहै छैन भने कसरी चल्छ, त्यो ज्यादै लाग्यो क्या देश। त्यसो भए आम जनताले फेरि कष्टको दिन सहनुपर्ने अवस्था हुन्छ। अब अहिलेसम्मको हाउभाउले होइन, अहिलेसम्म सरकारको हाउभाउले राम्रो दिन अगाडि छ भन्न सकिन्छ। त्यसो भए यस्तै जुन सरकार वा केपिजीको एजेन्डा छ नि, समृद्ध नेपाल बनाउने, त्यो बनिँदैन राजनीतिक खिचातानी अस्थिरताले मुलुक बित्ने भएर होइन। उहाँले दिया नारा उहाँले पुरा गर्दा त अत्यन्त राम्रो हुन्थ्यो होइन, उहाँले जुन नारा समृद्ध नेपालको दिनुभएको छ त्योसित कसैको पनि विवाद छैन, त्यो बाटो हिँड्नुहोस् हामी सँग सघाइ दिन्छौँ केही छैन, तर त्यो बाटै नहिँडेर के कु बाटो खोजेर हिँड्नु हिँड्नु लागेपछि के हो आपत पर्यो। अन्त्यमा मलाई एउटा कुरा के बताइदिनुहोस् भने, तपाईँ कमलजी कमल थापाजीले के भन्नुभयो नि, यदि पार्टी एकताको निमित्त मलाई त्याग गर्नुपर्छ भने म त्याग गर्न तयार छु, उहाँलाई पनि बोध भएछ कि अब यसरी फुटेर हामी अगाडि बढ्न सक्दैनौँ। के पशुपति शमशेर पनि तयार हुन् त?
होइन मैले दुईचोटि अध्यक्ष छोडेँ मान्छे मलाई के सोधिरहनु भयो सुरुवातलाई पनि छोडिदिए हो एकचोटि कमललाई पनि छोडिदिए त्यसरी मैले त भनिरहनै पर्दैन यो कुरो त्यसो भए त एकता त नजिक हुने भयो अब के हुन्छ त्यो चाहिँ त म भन्दिनँ अहिले हो कि भनाइ र गराइ सबै एक हुँदैन के हुन्छ अन्तिममा तपाईँ जसरी चुनाव लड्नुभयो नि अनि देवज्ञानी राणा तपाईँको छोरीले एकदम क्रियाशीलताका साथ प्रचार गर्नुभयो तपाईँको पक्षमा राजनीतिमा आउने सम्भावना छ ल्याउनुहुन्छ उहाँलाई तपाईँ आफ्नो उत्तराधिकारीको रूपमा होइन त्यस्तो त्यस्तो खासै छलफल मेरो र उसको बिचमा भएको छैन बाउ छोरीको बिचमा त भइहाल्छ नि त त्यसरी कुरा गरिरहेको छैन कि कसो कसो ऊ आउनु पनि सक्छ नआउनु पनि सक्छ ऊ आउन चाह्यो भने ठाउँ छँदैछ ठाउँ छँदैछ भने तपाईँ छाडिदिनु हो कि मैले छाडेर ठाउँ दिनु पर्ला भनेर त के छ र त्यो चाहिँ हेरौँ त्यो कुन एउटा कुरा भन्नु मन छ है मलाई तपाईँ सिध्याउनुभन्दा मलाई एउटा चिन्ता के लागेको छ भने जुन ढङ्गबाट मधेसको मुद्दा के यो दुईवटा प्रान्त सृजना भएपछि मधेसको मुद्दा चाहिँ वैलाएको छ त यो दुईवटा प्रान्तले त मधेसको सम्पूर्ण मागको कुरा गर्दैन मधेसको सम्मानको कुरा मधेसको आरक्षणको कुरा यो त अझ धेरै गर्नु बाँकी छ पहिला पहिला यो प्रान्तको सिमाना सिमा समेत चित्त चित्त नबुझाएर बस्यो मधेस अहिले मुख्यमन्त्री व्याप्ति सबै कुरा भुलेर टिक भयो भने बसिहाल्छ छ त्यसैले म तपाईँको श्रोताहरूलाई के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक चाहिँ मधेसको मुद्दा जीवित राख्ने पक्षमा छ अब मधेसको मुद्दालाई लिएर अगाडि बढे मात्र तपाईँहरू पनि आफ्नो अस्तित्व देख्नुहुन्छ होइन मैले त मधेसको मुद्दा आज होइन धेरै अगाडिदेखि सघाउँदै आएको म राजनीतिमा पस्नुभन्दा अगाडि मैले यो काठमाडौँ र बाँकी देशको बिचमा विभेद बाहुन क्षेत्री नेवार र बाँकी जातको बिचमा विभेद र एउटा वर्गको पनि व्याख्या गरेर मैले चाहिँ लेख चाहिँ 66 साल हो कि निकालेको थिएँ त्यसैले तपाईँले मलाई एकचोटि यसै प्रसङ्ग सुनाउनु मैले मधेसको लागि यो गरेँ भनेर अनि मैले तपाईँलाई सम्झाइदिएको धन्यवाद समय दिनुभयो यहाँको व्यस्त समय हामीले पायौँ धन्यवाद दर्शकबिन्द यी छँदै था राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक केन्द्रीय अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणा हिनका सँगै हमसब विशेष क पार्टीके हिनकर गतिविधि तकर बाद मधेसके एजेन्डा आओर अखन जे वर्तमान सरकार छै ओ सरकारके गतिविधि लगायतके विषय वस्तुके केन्द्रमे राखिकऽ संवाद करौँ कार्यक्रम केहन लागल देखकऽ प्रतिक्रिया जरूर देब व्यस्त नमस्कार।